ले यो यसो मिठाई सिठाई किन्न आइदिएको कहाँ बस्छ अहिले यतैतिर बस्छ योभन्दा पुस्न गरौँ हेलो नमस्ते एभ्रिवान स्मिस ल अनि हजुर पनि सन्चय हुनुहुन्छ होला म पनि सन्चय छु सो आज चाहिँ कहाँ जानु छ भन्दाखेरि धेरै कहीँ चाहिँ होइन सो पहिला म पसल जानु छ अनि त्यसपछि सो गाइज मैले अघि नै भनेको थिएँ ह्याप्पी मदर्स डे हो आज भनेर सो सबै आमाहरूलाई राम्ररी बस्दिनु होला म मेरोबाट धेरै धेरै माया छ अनि वन्स अगेन ह्याप्पी मदर्स डे अनि स्पेसली मेरो ममलाई पनि राम्ररी बस्नु सो त्यही हो अब यत्रो त बनाइदिनु भयो होइन सो अब कमाउने उमेर भइसक्यो गाइज के गर्नु अब बिस्तारै गर्दैछु अब कमाएर केही त दिनुपर्ने अब बिस्तारै दिनुपर्छ अहिले त केही छैन आमामा भिड लास्टै छ यार यहाँ मिठाई पसलमा पनि छ विवेक अब यहाँ मिठाई लिउँ के लिने होला भिड हेर्नु न आमामा खै दिदी दिदी ओ दिदी रसपरिला कसरी हो 320 महँगो रहेछ यार त्यो एउटा दिन न त्यो एउटा दिन सेतो सेतो भन्दा रातो दिनु यो 380 भन्नुभयो होइन 120 नि मलाई कन्फ्युज भयो अँ मम्मीलाई यसो मिठाई सिठाई किन्न आइदिएको कहाँ बस्छ अहिले यतैतिर बस्छ हो ए म पनि यहीँ मुनि बस्छु अनि ल ल थ्याङ्क यू तिमी पनि लिन आएको मम्मीलाई ल म ब्लग बनाउँदैछु हेर न ब्लगमा आउँछ है ल आजै आउँछ यो ल बिस्तारै जाऊ है ल गाइज आफ्नै टोलमा यसरी भेट्दा खुसी लाग्छ यो चाहिँ मेरो बच्चैदेखिको जिग्री हो के छ हेलो भन हेलो यहाँ यहाँ ब्लगमा भन्न हेलो हेलो भन्न ए ल जागेर नगर नगर ओ नगर न मुला करौ शैलीमा यो चाहिँ मेरो गाइज बच्चैदेखि जिग्री हो होइन ए अब यस्तो छ बिजनेसम्यान भएको छ के गर्नु गाह्रो छ पुरै बिजनेस सम्हाल्नु परेको छ होइन घरको जेठो छोरो भएपछि गाह्रो छ नि होइन है क्यामरा हो रेकर्ड भइरहेछ भन्दैछ अब टाढा जाउँ भने किन टाढा किन्ने ठाउँै छैन उहिले नहानु यार मान्छेले सो त्यहाँनिर एकजना साथी ब्रो भेटेर बिग फ्यान भनेर होइन क्या खुसी लाग्ने क्या अब टोलमा त्यस्तो हुँदाखेरि पब्लिक अब भनौँ न खुसी त आमा थ्याङ्क यू सो मच ब्रदर तपाईँले हेर्नु हुँदो रहेछ होइन अनि यसो म्यासेजहरू पनि गरिदिनु होला कमेन्टहरू पनि गरिदिनु होला के कस्तो लाग्छ होइन अनि म अझै अपग्रेड गर्न खोजिरहेको छु होइन सकेसम्म म डेली डेली भ्लग हाल्न खोजिरहेको छु अब बिस्तारै हाल्छु त्यसो दाइ मम्मी त्यहाँ पसलमा बसिरहेको छ है एकचोटि मम्मीलाई अघि नै खुट्टा सुट्टा ढोगेर त भनेको त्यही पनि एकचोटि मम्मी आउनु भयो नि डेडी ल फेरि ह्याप्पी मदर्स डे हेलो भन्नु ह्याप्पी मदर्स डे मेकअप सेकअप गर्नु पर्दैन कि बुट ल घरमा आउनु गाइज अब चाहिँ घरमै गएर मम्मीलाई लड्डु सड्डु खुवाइदिनु पऱ्यो पसलमा बसिरहनु भएको छ होइन यहाँबाट लगिदिउँ न होइन पसलमा बसिरहनु भएको छ सो
त्यही अब ड्याडी अब आउनुहुन्छ पसलमा अनि ल यहाँ त खाल्टो छ बे बिर्सिरह मैले खाल्टो नि कत्रो भने त्यही पनि जान्छ डट हो नि त यति त गइहाल्छ नि आमा सो अब घरमा बनाऊँ त्यसपछि म अरू भन्ने कुरा छँदैछ म हजुरहरूलाई बाटोमा भेट्छु गाइज खाइसकेँ अब म निस्किन्छु बाहिर अनि हजुरलाई डाइरेक्ट म बाटोमा भेट्छु वार्म अप उहिले नै गएन यार मान्छेको रियाक्सन धेरै आउँछ त्यो हान्ने डर लाग्छ क्या सो अहिले चाहिँ म यहाँ पहेँलो पुल छु गोठाटारको एकचोटि हाम्रो दाजुभाइ इन्टरप्राइज हो होइन त्यहाँ एक लट छिर्नु छ डिपी निकालेर चलाएको चितवनबाट आएपछि त बाइक चलाउने डर लाग्ने क्या त्यो त्यहाँनिर स्कुटी चलाउने बानी भयो नि त चार पाँच दिन भयो अनि कुदाउनै नपाइदिने क्या अब ल कस्तो हुने क्या अब बाइक कुदाउँदा डर अलि डर लाग्ने क्या त्यो बानी हराएर क्या एकचोटि त्यहाँ जाउँ होइन गर्मी पनि गर्मी छ तर यहाँ चाहिँ त्यस्तो छैन होइन चितवनमा चाहिँ अति छ यहाँको गर्मी त खप्न सक्ने छ होइन चितवनमा त यसरी बाइकमा हिँड्दा नि पुरै हुन्छ नि त्यो हावाले नि हावा तातो हावा आउने क्या अत्तिकै गर्मी पनि आमामा सो अफ रोड मान्छेको रियाक्सन नै डेन्जर आइरहेछ आमामा सो यहाँ भेटौँ न किस्तै किस्तै अँ सन्चै त ए ब्लग बनाउँदै हो सो बिटिएस आमामा ओ पावर त अर्डर गाइज बिटिएस 400 हेर्नु न ल एक्सिलेटर लिनै पर्दैन क्या त्यस्तो पावर रहेछ आमामा दाइले भने हो रहेछ यार आमामा पावर ए आमो हेर्नु न एक गियर दुई ओए पावर त्यो पावरले थाम्न नसक्यो यार पेट्रोल कम छ जस्तो छ गाइस धेरै टाढो जानु पनि हुँदैन पावर त अति छ दुई गियरमा यस्तो तान्छ यार डट जस्तरी अब 400 सिसी परिगयो नि होइन त अहिले चाहिँ म यो दाजु भाइ अटो इन्टरमा इन्टरप्राइजबाट ठ्याक्कै गाइज लिन चाहिँ आँटेँ होइन त्यस्तिकै दाइले टेस्ट गरेर नि त कस्तो कुदो रहेछ मलाई भन्नुभएको थियो अघि सो त्यही भएर कुदाएर हो उही मिसफायर पनि हान्छ त बे आमा उही मिसफायर आमामा उही कन्डिसन पनि दामी रहेछ कन्ट्रोल पनि दामी हुने उही पावर हेर्नु न पावर आमामा के हो आमा नि पावर त नसक्नु पावर छ त ओ पावर त डेन्जर छ त पावर दुई गियरमा यस्तो तानिरहेछ यार ओ महाकसम बवाल ओ बवाल छ यार गाइस पावर मलाई बब्बाल मन पऱ्यो दामी छ दामी म कताबाट आएँ कताबाट छिरेँ थाहा नै भएन त्यतिबाट होला ओए पावर त मलाई गाइस बब्बाल मन पऱ्यो यहाँ होइन
उल्टो बाटो आयो, ह्याप्पी रहेछ तर त्यस्तो ह्याप्पी पनि छैन, सो दामी ल मान्छेको रियाक्सन हेर्नु न रियाक्सन। त्यो डटमा टर्निङ हान्ने बानी भएर होला, यसमा त कस्तो गाह्रो लाग्ने होइन, ओए पावर त अति छ। अनि गाइस हजुरलाई बाइककै बाइकहरू हेर्नु छ भने दाजुभाइ इन्टरप्राइजमा आउनु होला, दामी छ। अरूभन्दा नि डट डटहरू अनि अरूहरू बढी लिनुहुन्छ होइन, डटहरू कसैलाई चाहिन्छ भने दाइलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, मलाई मेसेज गर्दा पनि हुन्छ, म बुझाइदिन्छु होइन। दामी फ्रेस बाइ हजुरहरूलाई सबलाई फ्रेस नै पठाइदिनुहुन्छ के, कस्तो हट्के फ्रेस मतलब भन्नु खोजेको सर्भिसिङ के प्रब्लम छ त्यो सब दिएर पठाइदिनुहुन्छ कि गरेर, दामी छ यार, अति बवाल रहेछ भने यो त आमामामा। अनि पावर त के हो दाइ, पावर त के हो, दुई गियरमा हुइँ हुइँ लान्छ त दुई नम्बर चाहिँ हल्का गाह्रो भयो। अरू त के छैन, मैले त एक त राम्ररी चलाएन, दुईमै हालेँ सर लग्यो, कस्तो तान्ने रहेछ। फेरि मेन चाहिँ भने दाइ डटमा चाहिँ जहिले न्युट्रलमा गर्नुपर्छ क्या, वन वे बेरिङ जाने समस्या हुन्छ क्या। फ्रेस छ त, रेस मात्रै कम भएर रहेछ, यसमा जान्ने भयो भने त दाइ गयो। ओए गाइज आज फर्स्ट एक्सिडेन्ट चाहिँ गाइज मैले फर्स्ट टाइम चलाएर, ओए पावर आमामामा, पावर त के हो, कन्डिसन चाहिँ ठिकै छ, पावर त बबाले छ, फर्काउँ होला गाइज, यसमा पेट्रोल छैन जस्तो लाग्यो है। अनि आरपिएम मात्रै कम रहेछ, ए आरपिएम भन्यो भने सरी रेस कम छ क्या यसको, ब्रेकिङ पनि कस्तो छुर्रा रहेछ, पावर त अति छ यार आमामामा, दामी छ पावर त। दामी छ दामी, त्यो चुइँची दाइ त्यो राखेर होला, त्यो एकचोटि ग्रिस स्रिज हालेर उयो गरिदियो भने चाहिँ हुन्छ। डेन्जर ल दाइ, म पनि लाग्छु अब, अब त्योसँग एकछिनमा जानुपर्छ, ल दाइ ल हुन्छ हुन्छ हवस् त, म फोन गर्छु नि हजुरलाई, ल यो गाइज अब चाहिँ सक, अनि अहिले थ्याङ्क यू। साइकलमा तत्ती हुने क्या, चलाउनु नसक्ने यार, रोलिङ चाहिँ बब्बल जान्छ होला यसमा, यहाँ चाहिँ मेरो भाइहरू भेट्यो होइन, ल भाइ वन्स अगेन बाई बाई टेक केयर। अब टोलको भाइहरू के भन्ने भन न, उहिले मैले त दाइको बाइक चलाएर छिटो छिटो, ल म अहिले आउँछु, अहिले एकछिन यहीँ बसेर मेरो बाइकमा घुमाउँछु है, ल यो यसमा आउँदैन भाइहरूले गाइस ल्याङ गर्दै, यस्तै हो हामी भोलि आऊ, भोलि 10 बजे छुट्टी भइसक्यो स्कुल।
एक्जाम सकेर रेस कम छ हो दाइ कुन स्कुल हो ल बस्दै गरेर म अहिले एकछिनपछि बेलुकी दिलाउँछु पैसाको बिस गर्दैबाट स्कुल लाग्छ भन न बाई बाई राम्रो बस ल गाइस अहिले चाहिँ म एप चाहिँ चलाएर चाहिँ मेरो बाइक यहीँ छोडिदिइरहेको छु सबजना दाईहरू बौद्धमा हुनुहुन्छ है अनि म र समीर दाई बौद्धमा जाँदा मा ह्यान्डल कत्रो बनाएको दाइ यो त चलाउने साइकको लाग्यो भेडा जस्तो लाग्ने ओए मा ओए धेरै पछि कुदाएको साइको साइको लाग्ने दाइ ओए सिटी बाइक धेरै पछि कुदाएको है त्यो डट बाइक कुदाउने बानी भएपछि त डर लाग ओए दाइले हँसाएर ओए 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 के हो पार दाइले पनि साउन्ड यो टप उठाएर गर्नुभएको छ मैले पछि अहिले एकछिनमा हजुरहरूलाई भनिदिन्छु एफजेडको 25 कसैलाई साउन्ड बनाउनु छ भने अब भनौँ न अब मिडल क्लासबाट भएपछि त्यही त हो नि कतिलाई डिपी के अरे उयो साइलेन्सर हाल्ने पैसा हुँदैन आफूले कमा हुँदैन होइन मम्मी ड्याडीको युज हुन्छ होइन मैले मेरो त त्यही भएर चाहिँ गाइज म चाहिँ ढाट्दिनँ होइन अनि साउन्डको लागि अब भर्खर टिनेजमा यस्तै त हो नि साउन्ड मोडिफाई गर्न मन लाग्छ चलाउन मन लाग्छ होइन सो त्यही हो साउन्ड मोडिफाई गर्नु लागि चाहिँ सिम्पल छ है एफजेड 25 छ भने हजुरहरूसँग अरूमा म भन्दिनँ होइन तर एफजेड 25 चाहिँ सजिलो छ ट्राफिकले पनि नोटिस गर्नुभयो भने नि त्यस्तो केही मतलबै गर्नु हुँदैन क्या मतलब भनौँ न केही बाले दिनु हुँदैन क्या त्यो हजुरहरूलाई हुन्छ नि त्यो चिटकार दिनुहुन्छ यताउति टेन्सनै हुँदैन यसमा चाहिँ किनभने नर्मल साउन्ड आउँछ होइन पड्किन्छ मात्र के मतलबै हुँदैन यो ओरिजिनल साउन्ड जस्तै है त्यो नटहरू हालेर ओम माने बेम्बे अहिले हामी त्यतै जाने हो त्यो नटहरू हालेर हल्का मात्रै टप उठाइदिया हुन्छ क्या सो त्यही भएर त्यति नोटिसै हुँदैन मतलबै हुँदैन ओए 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 कत्रो कुदाएको दाइ हँ दाइ सिआरएफ ओए मन पऱ्यो भने नेक्स्ट कमेन्ट प्लिज भनेर के दाइ साउन्ड मेरो बाइकको जस्तो बनाउने गफाडी ए दाइ लास्ट गफाडीसँग तर यो दाइको कर्नरिङ गाइज हजुरहरू कतिले हेर्नु भएको छैन भने मेरो फर्स्ट भ्लगमा गएर हेर्नु होला होइन यस्तो डेन्जर छ ओप्पी हान्छ ओप्पी सातो जान्छ सातो यही दाइले गरेर मैले पनि कर्नरिङ सिकेँ हो पहिला एफजेडमा बब्बाल हान्न सिकेँ है न आउँदैन थियो मलाई यस मेरो कर्नरिङ पहिला कस्तो थियो भने बाइक चाहिँ यस्तो हुन्छ ज्यान चाहिँ यस्तो क्या टर्निङ पुरै अहिले चाहिँ बाइक पनि सुताउन आउँछ है मजाले यही दाइले सिकायो है डिस्प्याच सकिन आँट्यो हो दाइ पछाडिको त नयाँ हो भुट्या चाहिँ होला ओहो कस्तो जर्सीले त सही देखिरहेको रहेछ त होइन त आउनै हुँदैन गाइज अहिले चाहिँ म अङ्कल लाग्छु एकछिन त्यत्तिकै दाइको बाइक कुदाउनलाई क्या कुदाउनु मलाई कि एक्लै सुन त कति पछि एफजेड कुदाएको है आम्मा कस्तो मजा आएको क्या किनकि हाम्रो डर त यस्तो अफ रोडमा मजा आउँछ हाइवेमा पनि मजा आउँछ तर त्यस्तो भने जस्तो कुदाउनु मिल्दैन बटार्नु मिल्दैन नि त बत्तिन्छ है यो त कति पछि कुदाएको आम्मा हेर्नु न पावर त्यो पनि कन्डिसनमा छ क्या दाइको फेरि आम्मा पावर ब्रेकिङ पनि राम्रो छ यार तिन गियरमा यस्तो तान्छ यार आम्मा अबुई पहिला एफजेड हुँदाखेरि यार जहिले 100 हान्थेँ मैले 100 त क्रस हुन्थ्यो गाइज मेरो हुँदाखेरि चाहिँ अब दाइको म कुदाउँदिनँ त्यति धेरै चाहिँ किन बानी छैन नि त हात पनि बसाएको छैन धेरै पछि कुदाइरहेको छु है हेर्नु न आमा एकैछिनमा 60-70 त पुगेको थाहा नै नहुने क्या पावर चाहिँ राम्रो छ एफजेडको नि सो गाइज अघि नै साइकल चढाएर लडेको स्टपिङवाला भिडियो हेर्नुभयो होला कस्तो लडाएको छु भने डेन्डर लडिरहेको भने म त आम्मा 90 पुग्यो यार यस्तो नमजाले लडेको थिएँ नि यो हातले भाँचेला जस्तो भइरहेछ क्या लेफ्ट साइडको त्यो खुट्टै टेक्न न बिर्सिरहेको अब सिधै उतार्नु परेको भने आम्मा यस्तो नमजाले बजारेको नि के गर्नुहुन्छ यार आन्टी गाइस धेरै पछि कुदाएको अब 100 कति पुग्छ
110, 112, 116. Hey, yawan da push na karu. Kina gaya ne? Yani ra uye chhan ta. Te bara. Mujhe aile ya. Sundar jalsu. Kam pare raako hai. So te bara. Aur baato isanga kudao ne. Ana. Aaj aga vlog pani yestai ho guys. Din bhari ma ke gariyo tyai ho. अब म पनि डेली भ्लग गर्ने ट्राईमा छु हैन भने जस्तो डेली दिन सके छैन त्यसको लागि सरी अनि हेर्दिनु होला ए डेफोडिल अनि थ्यांक यू सो मच बाय अनि भाइहरु मलाई भेट्न आथ्यो र अब भेट्न चाहिँ भेटियो राम्ररी बोल्न पाएन है दाइहरु थियो सो सरी बाय अनि भ्लग हेर्छ होला थ्यांक यू अनि भाइको साइकल कुदाको अघि गाइस हैन यस्तो डेन्जर लडेको उहिले त हान्यो हैन कति 6 वर्षपछि चलाएको के साइकल पनि कोही बेला फाटाफुटा चलाउँथे त्यस्तो चाहिँ मजाले चाहिँ चलाउँदैन थिए 6 वर्षपछि चलाएको क्या मजा चाहिँ मजा आथ्यो अनि स्टपी चाहिँ फर्स्टमा हानेको स्टपी साइकलमा केही नभइदिरा हैन सेकेन्डमा रोलिङ हान्नु पर्यो भने के अब बाइकमा हान्ने बानी हैन त्यो बिर्सेछ के साइकलमा कन्ट्रोल गर्ने हलुका हुन्छ नि त अनि स्टपी हान्दै थिए रोलिङ हान्नु पर्यो स्पिडमा रोलिङ हान्न गएको हल्का पुस गरेको हुत्तिरा क्या अनि खुट्टा टेक्नु भन्ने नि टेक्छु भनेर नि सोचे नि आइदिरा क्या सिधै यो सोल्डर सिधै बजाएर क्या भुइँमा यस्तो दुखिरहेछ नि यस्तो दुखिरहेछ त्यो माथि मुभै गर्न मिल्दैन क्या कस्तो लाटो जस्तो हुन्छ क्या दुखेर अनि यहाँ पनि अहिले बाटो त चिल्लो बनाएछ अनि म चाहिँ अहिले समीर दाईको बाइक कुदाइरहेछु है कति बसी एब्जेक्ट कुदाएको यार आम्बो कम मजा आइरहेछ एब्जेक्ट त बब्बल मनपर्छ यार मलाई किन किनकि यसको पावर दुई गियरमा हेर्नु न यी पावर ओए तिन गियर पावर आम्मामामाम पावर त्यसको नि दामी छ नि मिडल फ्यामिलीको रेन्जमा यो हाम्रो लागि मेरो लागि त सुपर बाइक नै हाम्रो लागि भन्दा नि सुपर बाइकै हो यस्तो कुद्छ अनि के चाहियो त अनि यस्तो कुद्छ अनि यहाँ हान्नु नै सय पनि एकैछिनमा हान्छ के ब्रेकिङ पनि यस्तो दामी छ आमामा पुरै नगरौँ क्या बब्बाल के भन्नु आँटेको छ गाइज यहाँनिर होइन तपाईँको पिस्टन हुन्छ एउटा पिस्टन र अनि नट बोल्ट अब तपाईँलाई पिस्टन र त्यस्तो टाइपको यत्रो यत्रो नट बोल्ट चाहिन्छ कतिको राख्नुहुन्छ त्यस्तो राखेर बनाउनु सक्नुहुन्छ यो टप मात्रै उठाउने अनि यो निकालेर अर्को चाहिँ ओरिजिनलवाला यस्तो नट आउँछ होइन एलङ्कीवाला यो चाहिँ हालिदियो भने भित्र पनि ओरिजिनल साउन्ड आउँछ नभए यसरी उठायो भने चाहिँ यस्तो साउन्ड आउँछ क्या त्यही भएर पड्किने हो गाइज गियरमा छ केमा छ ए न्युट्रल रहेछ ए सो त्यही हो त्यति नै हो गाइज अरू ठुलो कुरा केही पनि छैन यसमा त्यही भएर चल तर चलाउन चाहिँ अति मजा आउँछ है त्यो पड्किन्छ के हेर्नु नि पहिला मैले एप चाहिँ चलाउनु योभन्दा ठुलो साउन्ड बनाएको थिएँ मान्छेहरूको रियाक्सन डेन्जर आउँछ अलराइट गाइज अब चाहिँ म घर जान आँटेको सो आजको भ्लग यहीँसम्म हो गाइज हेरिदिनु होला माया देखाइदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि हान्न नबिर्सिनु होला यति माया गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अझै माया गरिदिनु होला आशा राख्दछु होइन 40K पुऱ्याइदिनु भयो अब 50K पनि पुऱ्याइदिनुहुन्छ भन्ने आश छ होइन खाने छैन क्या म सुन्दर जल गएर आएको भनेर होइन काम परेर त्यहाँ साथीले बोलाएको थियो अनि सो त्यो भएर गएर आएको दाइलाई थाहा छैन अब दाइले ब्लग हेऱ्यो भने थाहा पाउनुहुन्छ समीर दाई सरी तपाईँलाई थाहा थिएन होइन म त्यतिकै गइदिएँ 10 मिनट भन्ने कुरा गरिदिएँ है अब दाइ कहाँ छ यहाँ पिपल बोर्डमा कमेन्टहरू पनि हानिदिनु होला के कस्तो लाग्यो सो बाई बाई